बच्चालाई केमा सिकाउने, कसरी सिकाउने भन्ने विषयमा चर्चा गरौँ है त। हाम्रो नेपाली समाजमा बच्चालाई तेल लगाउने र सेकाउने चलन छ। तर बच्चालाई धुवाँ आउने आगोमा, कोइलामा सेकाउनु खतरनाक हुन्छ। यसले गर्दा बच्चालाई श्वास प्रश्वासको समस्या, निमोनिया, बालदम जस्तो समस्याहरू उत्पन्न हुन सक्छ। त्यसैले सबैभन्दा सुरक्षित भनेको बच्चालाई न्यानो तहको कपडा लगाइदिने र कोठालाई चाहिँ न्यानो बनाएर राख्ने हो। तैपनि मनले मान्दैन। अब हाम्रो नेपाली समाजमा चलन चल्तीमा चाहिँ बच्चालाई आगोमै सिकाउने चलन छ। तेललाई नसिकाए त मेरो बच्चा बिरामी हुन्छ भन्ने अब त्यो बच्चैदेखि सुनिआएको देखिआएको चलन भएर हाम्रो मनले मान्दैन भने चाहिँ हामीहरूले बच्चालाई हिटरमा सेकाउन सक्छौँ। तर हिटरको नजिक भनेर राख्नु हुँदैन। फेरि हिटरमा सेकाउनु भन्दाखेरि अर्को भ्रम के छ भन्दा हिटरमा सेकाउँदा चाहिँ बच्चाको रगत सोस्छ भन्ने भ्रम छ। यो चाहिँ भ्रम मात्रै हो। हिटरमा सेकाउँदा रगत सोच्दैन र हिटरमा सेकाउँदा चाहिँ रुममा एउटा सानो भाँडामा पानी राखेर सेकाउनुपर्छ। त्यसले गर्दा हावालाई सुक्खा हुन दिँदैन र अक्सिजनको कमी हुन दिँदैन। अनि सबभन्दा सुरक्षित अप्सन चाहिँ यही नै हुन्छ बच्चाको लागि, बच्चालाई स्वस्थ राख्नलाई। र अर्को भनेको न्यानो बनाएर बच्चालाई तेल लाउनै पर्छ, सेकाउनै पर्छ, नत्र बच्चा स्वस्थ हुँदैन भन्ने चाहिँ भ्रम मात्रै हो। तपाईँले बच्चालाई तेल लाउनु भएन, सेकाउनु भएन भने पनि बच्चा स्वस्थ नै हुन्छ।